सम्पूर्ण साथीहरूलाई नमस्ते। म तपाईहरुलाई सैलुन कुर्सीको बारेमा भन्न गइरहेको छु। यो सैलुन कुर्सी 20 बाइ 20 को हुन्छ र यसको हाइट 2 फुट हुन्छ। यो पछाडिपट्टि डन्डी देखिरहनु भएको छ, त्यो चाहिँ टाउको अड्डाउने हो। यो कुर्सीको बनावट पनि सामान्य देखिन्छ र तपाईहरुले पनि घरमा बनाउन सक्नुहुन्छ। यस्तै गरी तपाईहरुले चाहिँ सैलुनमा बसेर कपाल कटाउने र दाह्री फाल्ने सकिन्छ। तपाईहरुलाई यो सैलुन कुर्सी घरमा पनि बनाउन सकिन्छ। तपाईहरुले हामीहरुलाई अर्डर पनि गर्न सक्नुहुन्छ। र तपाईहरुले पनि यसको बारेमा जानकारी छैन भनेपछि हामीलाई सम्पर्क गरेर सोध्न सक्नुहुन्छ। तपाईहरुले पनि हामीहरुलाई धेरैभन्दा धेरै लाइक, शेयर, कमेन्ट धेरै गर्नुहोला। धन्यवाद।